Let's go. अगाडि हुँदा हाँस्ने पछाडि कुरा काट्ने आफैले छुरा हान्ने देखे धेरै दुई जिब्रे स्वार्थलाई पुरा गरे देखेर नुदा मैले यस्तो के कुरा गर्ने जिन्दगी यो दुई दिने अगाडि हुँदा हाँस्ने पछाडि कुरा काट्ने आफैले छुरा हान्ने देखे धेरै दुई जिब्रे स्वार्थलाई पुरा गरे देखेर नुदा मैले यस्तो के कुरा गर्ने जिन्दगी यो दुई दिने बढिरहेछ रिस गर्नेहरू मेरो ढाड पछि अनेक चिज बन्नेहरू दाइ दाइ भन्दै मलाई डिस गर्नेहरू म चाहिँ स्टेज चढा लाखमा फ्रिज बन्ने गर्छु अगाडि भेट्दा सम्बन्ध लगाउँछ साई भाइको पछाडि कुरा काट्ने बेहोरा भो आई माइको मसँग सङ्गत मतलब तँलाई पनि आइप चाहियो हेर्दाखेरि सोझो तर पर्या बेला माइक टाइसन हेर्दा पनि हिक्क उदा पनि हिक्क जान्छस् त्यतैतिर जता फाइदा तँलाई मिल्छ पहिला हाँस्थिस पसङ्गले कुरा काट्दै हिँड्छस् यस्तै बेहोराले गर्दैन नि कहिले इज्जत पारा मलाई ठीक लागेन के नै गर्न सक्छस् पन्तिस गीत गाएर असल गरी आएको रातारात हिट भएन अहिले सोमा नाचा केडीहरू चिच्याएर तैँले हिजो मेरो बारे गरिस् गफ्रे धेरै क्षमा मसँग छ अहिले अब्सेस मेरो प्रगति देखेर बाँचस् फ्रस्ट्रेट तँलाई खोरमा कोच्छ मसँग चाहिँ फोटो खिच्छ कप्सले अगाडि हुँदा हाँस्ने पछाडि कुरा काट्ने आफैले छुरा हान्ने देखे धेरै दुई जिब्रे स्वार्थलाई पुरा गरे देखेर नुदा मैले यस्तो के कुरा गर्ने जिन्दगी यो दुई दिने अगाडि हुँदा हाँस्ने पछाडि कुरा काट्ने आफैले छुरा हान्ने देखे धेरै दुई जिब्रे स्वार्थलाई पुरा गरे देखेर नुदा मैले यस्तो के कुरा गर्ने जिन्दगी यो दुई दिने म चढ्छु सिडी त खुट्टा तान्दै बस तेरो लागि इज्जत मेरो जुत्तामा छैन नजिक नआइज उच्च टाढै बस तँलाई इज्जत दामले फेरि भुद्रा गर्दैन जति साट्न खोजे नि त मेरो हुरमा पर्दैनस् मैले दिन्न बाल त्यसैले चुप्चाप बस्दैछस् त देखावटी गर्नलाई रुखो बन्दैछस् काटिदिन्छु फेददेखि टुप्पैसँग म उसँग के बोल्छस् सानै छैन उमेर चिप्पा भए पनि सानै रहेछस् गोबर गणेश दिमागमा ज्ञान नै छैन मेरो सबै कुरा थाहा हुने फ्यान नै रहेछस् नजिक हुँदासम्म ठिक पछि हुँदा गन्ध तँ जस्तो सँग हामीले गर्दैन नि सङ्गत जता जान्छस् त्यतै फिर्दै हिँड्छ सँग तले रङ फेरेको देख्दा पर्छ छेपारो नि दङ्ग अगाडि हुँदा हाँस्ने पछाडि कुरा काट्ने आफैले छुरा हान्ने देखे धेरै दुई जिब्रे स्वार्थलाई पुरा गरे देखेर नुदा मैले यस्तो के कुरा गर्ने जिन्दगी यो दुई दिने अगाडि हुँदा हाँस्ने पछाडि कुरा काट्ने आफैले छुरा हान्ने देखे धेरै दुई जिब्रे स्वार्थलाई पुरा गरे देखेर नुदा मैले यस्तो के कुरा गर्ने जिन्दगी यो दुई दिने